Lo dai. मान्छे नचिनिकन माल कस मात्र माल चाहिँ कसरी हो हेरेर चिन्न सक्दैन कि हामी के हो तपाईँ लिनुभयो विषय एकजनाको मृत्यु पनि भएको छ र मृतकको घरमा हामीले जाँच गर्दाखेरि स्वाब लिँदाखेरि त्यहाँ पनि पाँचजनाको अझै बाँकी परिवार सबै पोजिटिभ देखियो र त्यहाँ पोजिटिभसँग फेरि कन्ट्याक्ट सर्वे हामी गर्दाखेरि दुईजना उसमा उससँगै बस्ने र उसको पसलमा काम गर्ने एकजना र एकजना त्यो कम्प्युटरको इन्स्टिच्युट चलाउने सँग पनि उहाँको पनि पोजिटिभ देखेको कारणले गर्दा त्यहाँ फेरि हामी कन्ट्याक्ट सर्वे गऱ्यौँ। अझै अब त्यसको रिपोर्ट आउनै बाँकी छ धेरैजनाको र फेरि हामीले कन्ट्याक्ट सर्वेमा आज यो रायदेवी स्कुलमा क्वारेन्टाइन छ त्यहाँ पठाएछौँ टिमलाई र त्यहाँ स्वाब लिँदाखेरि आज 50-60 जनाको हामी स्वाब लिन्छौँ र त्यसपछिको अवस्था के हुन्छ भनेर कस्तो अवस्था छ भनेर भन्न सकिन्छ। सेम्पल कलेक्सनमा ढिला सुस्ती पनि छैन र सेम्पल कलेक्सन जुन रफ्तारमा हुनुपर्ने त्यही रफ्तारमा हामी गर्दैछौँ। जुन दिन पोजिटिभ केसको डेथ भयो त्यही दिन हामीले 23 जनाको पनि त्यहाँ कन्ट्याक्टमा आएको मान्छेहरूको स्वाब कलेक्सन गरेका छौँ र त्यही दिन राति गएर त्यसको घरमा गएर त्यो घरको सदस्यलाई पनि हामीले सेम्पल कलेक्सन गरेर जाँच गराएछौँ र भोलिपल्ट रिजल्ट आइसकेपछि यिनीहरूमा देखिसकेपछि पुनः हामीले कन्ट्याक्ट टिम त्यो नगरपालिकाबाट जुन कन्ट्याक्ट सर्वे गर्ने एउटा टिम छ जनस्वास्थ्य अधिकृतको नेतृत्वमा 2टा टिम बनाएर त्यो टिमले त्यो कन्ट्याक्ट सर्वे पनि गरिरहेको छ र यहाँको मान्छेहरू यहाँको बौद्धिक वर्गहरू र यहाँको जसले जसले अब उसँग कन्ट्याक्ट डाइरेक्ट कन्ट्याक्टमा थिए तिनीहरूलाई बोलाएर हामीले लगभग सबैको सेम्पल कलेक्सन गरिरहेछौँ। आजै हेर्नुहोस् न 50-60 जनालाई हामी सेम्पल लिँदैछौँ। अब फेरि 2 जना पोजिटिभ आयो भने त्यो सँगसँगै को को सम्पर्कमा आए कसरी आए कहाँ कहाँ गए के भयो सबै खोजी नीति गरेर त्यो त्यो ठाउँ मान्छेलाई बोलाएर हामीले त्यहाँ एक ठाउँमा भेला पारेर सेम्पल लिनमा कन्जुसाइ गरिरहेको छैनौँ। अब रह्यो भने लकडाउनको कुरो हामीले त्यो लकडाउन त गर्नै पर्छ। मैले आज भनेका छौँ कमसेकम म्याकिङ गरौँ र सचेत हुनुपर्छ। तत्कालको लागि त सचेत भएर आफ्नो घरमै बस्नको लागि सबैले अनुरोध गरेका छौँ। भिडभाडमा निस्किनको लागि निस्किँदाखेरि तपाईँले कमसेकम मास्क प्रयोग गर्नुहोस् र सोसल डिस्टेन्सिङको कुरो हामीले भनेका छौँ। कमसेकम 2 मिटरको फरकमा कमसेकम तपाईँहरू बसेर आफ्नो कामहरू गर्नुहोस्। गर्नु भएन भने यसरी तपाईँको त्यस्तो काम छैन बाहिर निस्किने आवश्यकता छैन भने घरभित्रै बस्नुहोस्। जसरी हुन्छ घरभित्र बसेर तपाईँले यसलाई हामीलाई सहयोग गर्नुहोस् यो कोरोना नियन्त्रणमा सहयोग गर्नुहोस् भनेर मैले अनुरोध गरेका छु। पछाडि छैन हामी नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। मलाई लाग्दैन कि एकदमै भ्याव अवस्था अहिले हामीले सक्दैनौँ भन्ने अवस्था छैन। हामी नियन्त्रण गर्न सक्छौँ र मैले के भन्छु भने सबै राजनीतिक दलका साथी यहाँका बुद्धिजीवी वर्गहरूसँग कि तपाईँहरू कमसेकम कोही बाहिरबाट आउँछ भने तपाईँ क्वारेन्टाइन छ मलाई खबर गर्नुहोस्। त्यो क्वारेन्टाइनमा तपाईँले बसिदिनुहोस् 14 दिनसम्म बसिदिनुहोस्। यो जसरी अहिले भ्याव अवस्था आएको छ त्यो भनेको हामीलाई जानकारी नगराइकन होम क्वारेन्टाइनमा राख्यो र होम क्वारेन्टाइनमा हामीले जानकारी गराएको भए म त बिचैमा उसको 10 दिन 5 दिनपछिको सेम्पल लिन सक्थ्यौँ र बिचमा उसलाई जानकारी गराउन सक्थ्यौँ र अरू मान्छेलाई ट्रान्समिसन हुनबाट हामी टाइममै जोगाउन सक्थ्यौँ भने त्यसमा अलिकति हामी चुक्यौँ। त्यो चुक्नको पछाडि हामीले इन्फर्मेसन भएर जुन किसिमले हामी डाइरेक्ट होम क्वारेन्टाइन राख्यो त्यो उपयुक्त होइन। मैले सुरुदेखि भनेको छु होम क्वारेन्टाइनको अर्थ छैन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर मैले पटक पटक सबैलाई भनेको छु। त्यो कुरोलाई विचार गर्नुपर्ने हुन्छ। बोर्डरमा आउने आवत जावत गर्ने इन्डियासँग जुन हाम्रो सम्बन्ध छ त्यसरी आउँदाखेरि यो बिचमा जुन अलिकति हाम्रो लकडाउन खुकुलो भयो त्यो खुकुलो लकडाउनको नतिजा हो यो र त्यहाँ पनि अब वडा अध्यक्षसँग समन्वय गरेर उहाँ आउनुभयो र उहाँलाई मात्रै थाहा भयो वडा अध्यक्षलाई कि त्यो घरमा मान्छे आएको छ र उहाँले त्यो घरभित्रै राखेर होम क्वारेन्टाइनमा राखेर अरूलाई थाहा दिएन। जसको नतिजा के हो भने यस्तो अवस्था भयो। अहिले हामी त्यो दुःख भोग्दैछौँ तर हामीले भनिएका छौँ कि कुनै हालतमा होम क्वारेन्टाइन कसैले स्वीकार छैन नराख्नुहोस्। म सुरुदेखि पटक पटक वकालत गर्ने मध्ये नेपाल सरकारले होम क्वारेन्टाइन राख्नु भन्ने पनि निर्णय पठाएको थियो। मैले भने हुँदैन त्यो होम क्वारेन्टाइन गऱ्यौँ कि हामी फस्यौँ।
त्यसपछि घरमा त्यो राम्रोसँग उसले बसाए हाम्रो अवस्था कस्तो छ सबैलाई थाहा छ त्यसरी बस्दाखेरि यो ट्रान्समिसन रोक्न सकिँदैन हुन्छ अनि हामी अप्ठ्यारोमा पर्छौँ मैले भन्दा भन्दै पनि यस्तो घटना घट्न गएको छ। तरिकै कुरा गर्ने भने अहिलेसम्म 404 केस देखिएको छ जसमध्ये अस्पतालमा हाम्रो जुन कोभिड अस्पताल छ त्यसमा 373 चाहिँ आइसकेका छन् जसमध्ये 289 हामीले सफलपूर्वक चाहिँ उपचार गरेर घर पठाइसकेका छौँ र अहिले पनि 84 चाहिँ भित्र सेवा लिइरहेका छौँ। अब थप चाहिँ आजबाट फेरि इम्प्यासेन्टको रूपमा हामी कहाँ आउँदैछन् विभिन्न क्षेत्रबाट र स्पेसली राजविराजमा जुन अहिले त्यो घटना भएको छ तपाईँहरूलाई थाहा होला 3 दिन अगाडि एकजना हाम्रा वृद्धको देहान्त भएको थियो र उहाँसँग रिलेटेड आजसम्ममा 22 पोजिटिभ देखिसकेका छ मात्र राजविराजमा। यो अलि डरलाग्दो स्थिति छ। त्योसँगै हाम्रै अस्पतालभित्र पनि ती मृतकसँग सम्बन्धित 2 मान्छेमा पोजिटिभ देखिएको छ, एकजना नर्सिङ स्टाफ र एकजना स्विपर, जसले गर्दा अस्पताल क्षेत्र पनि अलि त्रसित भएका छन् र हामीले अब कसरी म्यानेज गर्ने बिरामी कसरी लाई नफर्काउने र कसरी उपचार दिन सक्ने भनेर हामी व्यवस्था मिलाउँदैछौँ र आज सम्पूर्ण स्वास्थ्यकर्मी लगायत भित्र भएका जुन पेसेन्टहरू छन् तिनीहरूको पनि PCR लिन सुरु गरिसकेका छौँ। स्थानीय प्रशासनको जिम्मेवारी आफ्नो ठाउँमा छ, उहाँहरूले कसरी गर्नुपर्ने हो त्यो उहाँहरूको जिम्माको विषय हो। म चाहिँ अस्पताललाई मात्र फोकस गरेर अस्पताललाई चाहिँ कसैलाई बाधा पनि नपरोस् र हाम्रा जुन चिकित्सकदेखि लिएर त्यहाँ काम गर्ने स्विपर समेतलाई कुनै असर नपरोस् भनेर हामी चाहिँ काम गर्न अगाडि बढिरहेको छ। यो क्वारेन्टाइनको हिसाबले हेर्नुहुन्छ भने क्वारेन्टाइनमा धेरै बिरामी छैन भन्ने अहिले नै हाम्रो जिल्ला प्रमुखबाट हाम्रो कुरा भएको हो र हाम्रो ल्याबले पनि दिनु प्राय 150 जति चाहिँ रिपोर्ट दिने रहेछ। अब दायरा समाजमा गाउँमा गएर मैले हेरेको छैन तर यो रिजल्ट जुन आइरहेछ लुकेका केस धेरै छन् भन्ने चाहिँ शङ्का गर्ने ठाउँ छ अवश्य पनि, कारण जुन व्यक्ति मृत भए त्यो व्यक्ति पनि क्वारेन्टाइनमा थिएन भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकेकै कुरा हो र यसरी यदि स्थिति छ कि मान्छे इन्डियाबाट आएछन् घरमा बसेका छन् र क्वारेन्टाइनसम्म पुगेका छैन भने यो एउटा भयावह स्थिति हो, त्यो एउटा यो केसले चाहिँ प्रमाणित गरेको छ। आइसोलेसन मधेश दर्पण यूट्यूब चैनल के एकने लाइक शेयर और सब्सक्राइब करू प्लीज सब्सक्राइब मधेश दर्पण यूट्यूब चैनल।